सरकारले चाडपर्व लक्षित सहुलियत पसल असोज पहिलो सातादेखि सञ्चालन गर्ने तयारी गरेको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयोजनमा आउँदो असोजको पहिलो सातादेखि सहुलियत मूल्य पसल सञ्चालन गर्ने तयारी भएको हो। सरकारले वाणिज्य मन्त्रालय मार्फत खर्च गर्ने गरी सहुलियत पसल सञ्चालनका लागि 3 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। चाडपर्वका बेलामा बजारमा बढी खपत हुने वस्तुको मूल्य नियन्त्रणका लागि सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। चाडपर्वको समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ र दुग्ध विकास संस्थान मार्फत सहुलियत पसल सञ्चालन हुँदै आएको छ। खाद्य कम्पनीका अनुसार सहुलियत पसल सञ्चालनमा आएपछि कम्पनीले बिक्री गर्ने चामलको मूल्यमा प्रति केजी 5 रुपियाँ छुट गर्ने प्रस्ताव गरेको छ। कम्पनीले हालै गरेको बजार विश्लेषणमा चामलको मूल्य बजारमा भन्दा सस्तो छ, त्यसमा पनि सहुलियत पसल सञ्चालन भएपछि थप 5 रुपियाँ छुट दिने कम्पनीले जनाएको छ। देशभरि 42 जिल्लाका विभिन्न 61 स्थानमा सहुलियत पसल सञ्चालन हुनेछ। साल ट्रेडिङ कर्पोरेसनले सहुलियत पसल मार्फत नुन, चिनी, खानेतेलमा छुट गर्ने जनाएको छ।